नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि शुरू। विभिन्न दलका शीर्ष नेताहरूबाट शुभकामना व्यक्त। आउँदो चुनावपछि केन्द्रदेखि गाउँसम्म नै कांग्रेसको सरकार बनाउने सभापति देउबाको दावी। निर्धक्क दलतर्फबाट मुक्त समाज बनाएर नेपाललाई कांग्रेसको सरकार बनाइन्छ। नेपालमा कोरोना विरूद्धको खोप अभियानले 2 करोड़ डोज नाघ्यो। आउँदो पुस 4 गतेदेखि 12 वर्ष माथिका बाल बालिकालाई पनि खोप दिने सरकारको तयारी। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6000 भन्दा तल झर्यो। सुदूरपश्चिमको कृषि नमूना गाउँ योजना अन्तर्गतका कतिपय गाउँमा बजेट रोकियो। कार्यक्रम सफल बन्दै गर्दा बजेट रोकिएको किसानको गुनासो। म्यानमारमा सैन्य कुको विरोध गर्दै मौन हडताल, दिनभर शहर र सड़क सुनसान। र फ्रेन्चलाई 2-0 गोल अन्तरले हराउँदै मनाङ ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लियो। च्यासललाई हराएको आर्मी दोस्रो स्थानमा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुरू भएको छ। पटक पटक कार्यतालिका हेरफेर हुँदै आए पनि अन्ततः आजदेखि कांग्रेसको 14औं महाधिवेशन शुरू भएको हो। एकता, उत्साह, रूपान्तरण, सफल बनाऊ 14औं महाधिवेशन भन्ने मूल नाराका साथ आज दिउँसो काठमाडौँको भ्रेकुटी मण्डपमा पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा कांग्रेसका शीर्ष नेतासँगै विभिन्न दलका प्रमुख तथा विदेशबाट आएका अतिथिले सम्बोधन गर्नुभयो। यसअघि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशनको उद्घाटन समारोहमा सहभागी नहुने अडान लिनुभएको थियो। तर आज बिहान पौडेलको निवास बोहराटार पुगेका नेताहरूले पौडेललाई महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन सहमत गराएपछि उहाँ भ्रेकुटी मण्डप पुग्नुभयो। त्यस्तै कांग्रेसको महाधिवेशनमा प्रमुख 3 कम्युनिष्ट पार्टीका शीर्ष नेता पनि एउटै मञ्चमा देखिनुभयो। महाधिवेशन उद्घाटनको थप सामग्री सहित साथी मदन पौड्याल। कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोह स्थल भ्रेकुटी मण्डपमा आज दिनभर छुट्टै रौनक देखिन्थ्यो। दिउँसो 1 बजे उद्घाटन हुने भनिए पनि केही ढिला गरी समारोह शुरू भयो। पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दिउँसो 2 बजे महाधिवेशनको उद्घाटन गर्नुभयो। महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले डर त्रासमुक्त समाज बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। साथै उहाँले आउँदो चुनावपछि केन्द्रदेखि गाउँसम्म नै कांग्रेसको सरकार बनाउने र त्यसको जिम्मा आफूले लिने उद्घोष गर्नुभयो। निर्धक्क दलतर्फबाट मुक्त समाज बनाएर नेपाललाई कांग्रेसको सरकार बनाइन्छ। यस्तै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई नयाँ ढंगले अगाडि बढाउन नेतृत्वमा सहमति आवश्यक रहेकोमा जोड़ दिनु भएको छ। नेता पौडेलले आफूले पार्टी एकताका लागि जहिले पनि योगदान दिएको र यो अधिवेशनबाट पार्टीमा भएका कमी कमजोरीको समीक्षा गरी अगाडि बढ्नु पर्नेमा जोड़ दिनुभयो। यो अधिवेशनले के कुरा हाम्रा कमीहरू भए, के कारणले पार्टी आज यो स्थितिमा छ, के कारणले कम्युनिस्ट भन्दा कांग्रेस पछाडि पर्न पर्यो, यो कुराको आत्मसमीक्षा हामीले गर्न सक्यौं भने मात्रै हाम्रो 14औं महाधिवेशन सफल भएको मान्न सकिन्छ। कांग्रेसको महाधिवेशनमा शुभकामना दिन एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भ्रेकुटी मण्डप पुग्नु भएको थियो। नेकपा भंग भएपछि एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गरी 3 दल बनेका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनमा आबद्ध छन् भने एमाले प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ। ओली र प्रचण्ड बीच आज झण्डै 1 वर्षपछि भेट भयो। त्यस्तै ओली नेपाल पनि 5 महिनापछि एउटै मञ्चमा देखिनुभयो। तर शुभकामना व्यक्त गर्दै शीर्ष नेताहरूले एक अर्कामा कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही साना दलहरूलाई कांग्रेसले साथ छोड्ला भन्ने डर रहेको टिप्पणी गर्नु भएको छ। उहाँले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई कटाक्ष गर्दै कांग्रेसले हात समात्न छोड्छ कि भनेर डराइरहेको टिप्पणी गर्नुभयो। साथै उहाँले एमाले सरकारमा नभए पनि कांग्रेससँगै भएको उल्लेख गर्नुभयो। भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या।
नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला। सानातिना कुराहरूमा अलमलिन भन्दा राजनीति आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई कांग्रेसले औलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले, नेपाली कांग्रेसको साथमै छ नेकपा एमाले। ओलीले सम्बोधन गरिरहेका बेला बीचमा प्राविधिक गडबडी भयो। माइकमा आवाज नआएपछि ओली मञ्चतर्फ लाग्नुभयो। त्यसै बेला एकैछिन ओली र प्रचण्ड बीच एक आपसमा संवाद र हाँसो ठट्टा भयो। अध्यक्ष ओली भन्दा अगाडि शुभकामना मन्तव्य राखेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै हिँड्ने अहंकार नगर्न शीर्ष दलका नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले 2046 सालको जनआन्दोलन, वृहत शान्ति सम्झौता र 62-63 को जनआन्दोलनबाट प्राप्त सफलता एकताको परिणाम भएको भन्दै एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा शुरू हुने घटनाक्रमले देखाइसकेको बताउनुभयो। देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौं। हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौं एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिक पार्टी खोल्न सुझाव दिनुभयो। कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना मन्तव्य व्यक्त गर्दै अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्रलाई कि पार्टी खोल्न नभए व्यापार गरेर बस्न सुझाव दिनुभयो। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौं। र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। महाधिवेशनमा अरू विभिन्न दलका नेताहरूले पनि शुभकामना व्यक्त गर्नुभयो। उद्घाटन सत्रमा भारतीय जनता पार्टी भाजपाका नेता हर्षवर्धनले एउटै मञ्चमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूलाई देखेर प्रशंसा गर्नुभयो। कांग्रेस महाधिवेशनको बन्द सत्र आजदेखि नै शुरू हुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। महाधिवेशनमा 4700 प्रतिनिधि सहभागी छन्। कांग्रेसभित्र भावी नेतृत्व आफ्नो पक्षमा पार्न संस्थापन र संस्थापन इतर समूहबीच संघर्ष देखिएको छ। महाधिवेशनबाट सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री गरी 13 पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय कार्य समिति चयन हुनेछ। कोषाध्यक्ष केन्द्रीय सदस्यले चयन गर्ने व्यवस्था छ। उम्मेद्वारको मनोनयन दर्ता भोलि हुने कांग्रेसको निर्वाचन समितिले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन पर्सि र मतदान मंसिर 27 गते बिहानदेखि शुरू हुने समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। सरकारको नेतृत्व गरेको पार्टीमा नेतृत्व चयनका लागि हुने चुनावलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। मेरो पनि भन्नु छ। नयाँ नेतृत्व चयनका लागि 14औं महाधिवेशन गरिरहेको नेपाली कांग्रेसलाई आएका सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। भरत कुमार मैनालीको सुझाव छ, नेतृत्व चयन गर्दा महाधिवेशन प्रतिनिधि एवं पार्टीको नेता कार्यकर्ताले विवेक प्रयोग गर्नुहोला। ठट्यौली पारामा मास्टर जेबी गाउँले नाम गरेका साथीले लेख्नु भएको छ, धोका दिनेलाई के भनौ र खै, तिमी मन्त्री हौ मै बसौला रोई। नेता उही, नीति उही, नेतृत्व उही, आकांक्षा मात्रै बदलिएको त हो। दीपक पाण्डेलाई भने कुनै सुझाव दिन मन छैन, के सुझाव दिनु र खै, दिएको सुझाव नेता कार्यकर्ताले सुनिदिए पो। खरेल लक्ष्मी विष्णु लेख्नुहुन्छ, यो महाधिवेशनले युवा पुस्ताको नेतृत्वलाई महत्वका साथ हेर्न सकोस्।
र देशको हितप्रति लक्षित होस्। अब्दुल वकिल सिद्दिकीले लेख्नु भएको छ, एउटै व्यक्ति प्रधानमन्त्री अनि पार्टीको अध्यक्ष, विचार सिद्धान्त नीति अनुसार भोट माग्ने कि भावनात्मक रूपमा भोट माग्ने, सबभन्दा मुख्य कुरा नेतृत्व चुन्दा योग्यता अनुसार चुन्नु पर्यो। नेपाली कांग्रेसको 14औं महाधिवेशनले सबल, दक्ष र योग्य व्यक्ति चयन गरोस् भन्दै गम्भीर दवाडीले लेख्नु भएको छ, देशलाई समृद्धितर्फ लान सक्ने सूझबुझ भएका इमान्दार नयाँ युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न सकोस्। अनि शेरचन गुरुङको सुझाव छ, गुट रहित गुट पार्टी बनेर अगाडि बढ्नु, तर विगतदेखिको इतिहास हेर्दा त्यस्तो होला जस्तो त लाग्दैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि शुरू, विभिन्न दलका शीर्ष नेताहरूबाट शुभकामना व्यक्त, आउँदो चुनावपछि केन्द्रदेखि गाउँसम्म नै कांग्रेसको सरकार बनाउने सभापति देउवाको दावी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालमा कोरोना विरूद्धको खोप अभियानले 2 करोड़ डोज नागेको छ। आज एकै दिन 3,29,321 जनालाई खोप लगाइएसँगै नेपालमा अहिलेसम्म 2 करोड़ 2,34,822 डोज खोप लगाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रयोग भएको खोप मध्ये 1 करोड़ 10,66,464 जनालाई पहिलो डोज र 91,68,358 जनालाई पूर्ण डोज लगाइएको छ। यसैबीच सरकारले आउँदो पुस 4 गतेदेखि 57 वटा जिल्लामा 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरूद्धको खोप लगाउने भएको छ। यसअघि फाइजर खोप कार्यक्रम सञ्चालन नभएका जिल्लाहरूमा बालबालिकालाई खोप लगाउन लागि स्वास्थ्य विभागको खोप शाखा प्रमुख सागर दाहालले जानकारी दिनुभयो। यसअघि काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सुनसरी, सप्तरी, पर्सा, झापा, धनुषा, चितौन, गोर्खा, काभ्रे, कास्की, बागलुङ, रूपन्देही, दाङ, बाँके, सुर्खेत, कैलाली र डडेलधुरामा दीर्घ रोगीलाई लगाएर बाँकी रहेको खोप दिएको थियो। तर त्यो खोप 12 देखि 17 वर्ष उमेरका सबै बालबालिकाले पाएका छैनन्। पहिले 57 जिल्लामा लगाएपछि 20 जिल्लाका बाँकी बालबालिकालाई खोप लगाउने सरकारको तयारी रहेको दाहालले बताउनुभयो। यसअघि ल्याइएको र पर्सि आइतबार समेत गरी नेपालमा 36 लाख डोज मोडर्ना खोप प्राप्त हुनेछ। पुस 4 गतेदेखि भने मोडर्ना खोप दिइने मन्त्रालयले जनाएको छ। विभागले विद्यालयहरूमै खोप केन्द्र सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। सरकारले देशभरका पालिकाबाट 18 वर्ष माथिका सबै नागरिकलाई पनि खोप दिइरहेको छ। यसैबीच नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 337 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 5,997 जनामा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 8,06,223 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 10,487 जनाको नमूना परीक्षण गरेकोमा 2.46% अर्थात 259 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 3 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम कार्यान्वयनका लागि छनौटमा परेका कतिपय कृषि नमूना गाउँमा बजेट नछुट्याइएपछि कृषक निराश बनेका छन्। 3 वर्षसम्म सञ्चालन गर्ने भनेर शुरू गरिएको कार्यक्रम अन्तर्गतका कतिपय कृषि नमूना गाउँमा तोकिएको अवधि पूरा नहुँदै बजेट रोकिएपछि किसान निराश बनेका हुन्। छनौटमा परेका कतिपय नमूना गाउँमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम प्रभावित बनेको कृषकले बताएका छन्। नमूना गाउँ आफै बनाऊ नाराका साथ आर्थिक वर्ष 2076-77 देखि प्रदेश सरकारले 88 वटै पालिकामा कार्यक्रम शुरू गरेको थियो। 2 वर्षमा कार्यक्रमबाट कृषिमा सकारात्मक प्रभाव देखिन थालेको प्रतिवेदन आइरहँदा यो वर्ष धेरै गाउँले बजेट नै नपाएको बताएका छन्। धनगढ़ी उपमहानगरपालिकाको फूलबारी क्षेत्रमा गहुँबालीको नमूना गाउँ विकास गर्न गठित समितिका अध्यक्ष धनबहादुर चौधरीले प्रदेश सरकारले तोकेको अवधि पूरा नहुँदै बजेट नदिएर किसानलाई अलपत्र छाडेको गुनासो गर्नुभएको छ। कार्यक्रमका लागि बजेट दिन बन्द गरिँदा गहुँको बिउ उत्पादन गरेर अन्यन्त्र निर्यात गर्ने लक्ष्य अधुरो हुन रहेको उहाँको भनाइ छ। यसैबीच
खेतीयोग्य जमिन बालुवाले पुरिएपछि समयमै खेती लगाउन नपाउँदा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतिया कवरका किसानहरू समस्यामा परेका छन्। कार्तिकमा आएको बेमौसमी वर्षाले खेतीयोग्य जमिन डुबानमा पर्दा गरिखाने खेतबारीमा बालुवा भरिएको छ। गाउँ बगरमा परिणत हुँदा कुतिया कवर गाउँका 42 परिवारले खेती लगाउन पाएका छैनन्। 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। सन् 1948 मा संयुक्त राष्ट्रसंघको महासभाले मानव अधिकार घोषणा पत्र पारित गरेपछि विश्वभर हरेक डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा आज राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्वकालीन घटनाका पीड़ितहरूलाई चाँडै न्याय दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालले गरिरहेको कामको प्रशंसा विश्वले नै गरेको भन्दै मानव अधिकार सम्बन्धी काम गर्न सरकार तयार रहेको बताउनुभयो। यसैबीच लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान पनि आज सकिँदैछ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नयाँ पार्टी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व डीआईजी खरेलले नेपाल सुशासन पार्टी घोषणा गर्नुभएको हो। उहाँले देश सुहाउँदो सुशासनलाई प्रमुख एजेण्डा बनाएर पार्टीलाई अघि बढ़ाउने बताउनुभयो। पूर्व डीआईजी खरेलले देशमा अहिले कुशासन व्याप्त रहेको भन्दै सुशासनका लागि आफूले नयाँ पार्टी खोलेको बताउनु भएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउन उद्देश्य राखेको दावी गर्नुभएको छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताउनुभयो। अत्यधिक रक्तस्रावका कारण रुकुम पूर्वकी एक गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 पेल्माकी 18 वर्षीय रोदना कामीलाई राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गरी प्रदेश अस्पताल सुर्खेत लगिएको हो। गर्भ रहेको 7 महिनामै अत्यधिक रक्तस्राव भएपछि उहाँलाई पेल्मा स्वास्थ्य चौकीमा लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि प्रदेश अस्पताल सुर्खेत लगिएको हो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। तेस्रो आइवार्ड सर्ट फिल्म प्रतिस्पर्धा 2021 सम्पन्न भएको छ। टेलिभिजन तथा रेडियोमा कार्यरत महिलाहरूको अन्तर्राष्ट्रिय समूह आइवार्डको नेपाल च्याप्टरले राष्ट्रिय नाचघर काठमाडौँमा तेस्रो संस्करणको लघु चलचित्र प्रतिस्पर्धा सम्पन्न गरेको हो। महिला हिंसा विरूद्धको 16 दिने अभियानका क्रममा आयोजना गरेको सर्ट फिल्म प्रतिस्पर्धामा महिला निर्देशकले निर्देशन गरिएका 17 वटा लघु चलचित्रहरू प्रस्तुत गरिएको थियो। प्रतिस्पर्धामा सरिता शाहको चलचित्र फगुनिया पहिलो, पुष्पा जोशी र एन्जिला चौधरीको ललिताले दोस्रो र श्रीष कुँवर र अस्मिता लावतीको चलचित्र समाइराले तेस्रो स्थान हासिल गरेको छ। रसुवामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनामा इलेक्ट्रोमेकानिकल तर्फ उपकरण जडान शुरू भएको छ। चिनिया ठेकेदार तोनफाङ इलेक्ट्रिक इन्टरनेशनल कर्पोरेशनले 22 महिनापछि उपकरण जडान शुरू गरेको हो। कोरोना महामारीका कारण चिनिया प्राविधिकको टोली नेपाल आउन समस्या हुँदा 22 महिनादेखि इलेक्ट्रोमेकानिकल तर्फ उपकरण जडान रोकिएको थियो। जिल्ला अदालत रुकुममा पहिलो पटक घरेलु हिंसा विरूद्धको मुद्दामा फैसला भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का रामबहादुर खड्का विरूद्ध परेको घरेलु हिंसाको मुद्दामा फैसला भएको हो। न्यायाधीश विद्याराज पौडेलको इजलासले खड्कालाई 5,000 जरिवाना र 1 लाख क्षतिपूर्तिको फैसला गरेको जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले बताउनुभयो। खड्कालाई श्रीमतीले घरेलु हिंसा गरेको भन्दै मुद्दा दर्ता गराउनु भएको थियो। यस्तै जिल्ला अदालत दैलेखले घरेलु हिंसाको कसुरमा एक युवालाई 2 वर्षको कैद सजाय सुनाएको छ। श्रीमतीको शरीरमा तातो पानी र अगुल्टोले पोलेको कसुरमा भैरवी गाउँपालिका 5 गौरी सल्लाका 26 वर्षका दीपक नेपालीलाई अदालतले 2 वर्ष कैद, 20,000 जरिवाना र 50,000 पीड़ितलाई क्षतिपूर्ति तथा 1,200 रुपियाँ पीड़ित राहत कोषमा जम्मा गर्नुपर्ने फैसला गरेको छ। पण्डित दीनबन्धु पोखरेलले आफ्नो जन्मथलोलाई जातीय विभेद मुक्त गाउँ घोषणा गर्नुभएको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 को बगुवामा दलित समुदायका प्रतिनिधि सहितको सहभागितामा श्रीमद् भागवत पुराण वाचन सहित पूजापाठ गरी गाउँलाई जातीय विभेद मुक्त गाउँ घोषणा गर्नुभएको हो। कार्यक्रममा पोखरेलले धर्मशास्त्र र वेदमा पनि जातीय विभेदको कुरा कतै उल्लेख नगरिएको भन्दै यो सामाजिक कुरीति मात्रै भएको बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारमा सैन्य कुको विरोध गरिरहेका नेशनल लीग फर डेमोक्रेसी सहितका विपक्षी दलहरूले आज मौन हड़ताल गरेका छन्। गएको फेब्रुअरीमा सेनाले निर्वाचित सरकारलाई अपदस्थ गरेर शासन शुरू गरे यता आन्दोलन गरिरहेका दल र नागरिक समाजले आज मौन हड़ताल गरेका हुन्। हड़तालका कारण म्यानमारका शहर र शहरका सड़क खाली भएका समाचार संस्था एएफपीले जनाएको छ। हड़तालका कारण म्यानमारको व्यावसायिक केन्द्र याङ्गुन शहरका सड़कहरू दिनभर खाली रहे। व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा व्यवसाय बन्द गरेका एएफपीले जनाएको छ। बौद्ध धर्मावलम्बी तीर्थयात्रीहरूले भरिने गरेको प्रसिद्ध स्वेडागोन प्यागोडा गुम्बामा पनि आज सुनसान रहेको थियो। सड़कमा स्थानीय बासिन्दा पनि हिँडडुल गरेनन्। दिउँसो 4 बजेपछि प्रदर्शनकारीहरूले हड़ताल सकिएको घोषणा गरेका थिए। एउटा स्थानीय निगरानी समूहको प्रतिवेदन अनुसार सैनिक कुपपछि भएका लगातारको विरोध कार्यक्रमले अर्थतन्त्र टाट पल्टिन थालेको छ भने सुरक्षा बलले 1300 भन्दा धेरै मानिसको हत्या गरेका छन्। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीगको आजको खेल जितेर मनाङ मर्स्याङदी क्लब अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चौथो चरण अन्तर्गत 10 रंगशालामा आज भएको पहिलो खेलमा मनाङले फ्रेन्ड्सलाई 2-0 गोल अन्तरले हराएको हो। मनाङका लागि आफिज ओलावाले 41औं मिनेट र दिनेश राजवंशीले 73औं मिनेटमा गोल गरे। यो जितपछि मनाङको 4 खेलबाट 10 अंक भएको छ। फ्रेन्ड्स भने 2 अंकमै सीमित रह्यो। हारपछि फ्रेन्ड्स 12औं स्थानमा झरेको छ। दोस्रो स्थानमा 7 अंक सहित 7 दबाटो युथ क्लब रहेको छ। यस्तै आजै भएको दोस्रो खेलमा जित हासिल गर्दै त्रिभुवन आर्मी क्लब अंक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। दशरथ रंगशालामा भएको खेलमा आर्मीले च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीका लागि जर्ज प्रिन्स कार्कीले 19औं मिनेटमा जगजित श्रेष्ठले 36औं मिनेटमा गोल गरे। आज पराजित च्यासल 4 खेलबाट 4 अंक जोडेर 9औं स्थानमा छ। चौथो चरणको दोस्रो दिन भोलि दिउँसो 1 बजे हुने पहिलो खेलमा नवप्रवेशी 7 दबाटो युथ क्लब र एनआरटी खेल्नेछन्। यस्तै बेलुकी 4:45 बजे हुने दोस्रो खेलमा हिमालयन शेर्पा क्लब र साबिक विजेता मचिन्द्र क्लब खेल्नेछन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि शुरू। विभिन्न दलका शीर्ष नेताहरूबाट शुभकामना व्यक्त। आउँदो चुनावपछि केन्द्रदेखि गाउँसम्म नै कांग्रेसको सरकार बनाउने सभापति देउबाको दावी। नेपालमा कोरोना विरूद्धको खोप अभियानले 2 करोड़ डोज नाग्यो। आउँदो पुस 4 गतेदेखि 12 वर्षमाथिका बालबालिकालाई खोप दिने सरकारको तयारी। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6000 भन्दा तल झर्यो। सुदूरपश्चिमको कृषि नमूना गाउँ योजना अन्तर्गतका कतिपय गाउँमा बजेट रोकियो। कार्यक्रम सफल बन्दै गर्दा बजेट रोकिएको किसानको गुनासो। म्यानमारमा सैन्य कुको विरोध गर्दै मौन हड़ताल। दिनभर शहर र सड़क सुनसान। र फ्रेन्ड्सलाई 2-0 गोल अन्तरले हराउँदै मनाङ ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लियो। च्यासललाई हराएको आर्मी दोस्रो स्थानमा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।